फेरि आयो यो दसैँ तिहार परदेशीलाई धरधारी रुवाउन झिलिमिली गाउँ र सहर रुँदै होलान् बामा धररा रुँदै होलान् बामा धररा हिरा काट्ने हिरैमा राखेर दुःख काट्ने दुःखैमा राखेर भन्न सजिलो धेरै सजिलो कसले पो बुझ्छ र मनको पहिरो मेरो आँखामा तिमी छौ मेरो मुटुमा तिमी छौ मैले देख्ने हरेक सपनीमा तिमी छौ मैले देख्ने हरेक सपनीमा तिमी छौ पिठ्यूमा स्याउलाको भारी हो पिठ्यूमा स्याउलाको भारी खाली गोडा गे गरौँ बाटो अर्को साल त के हुन्छ मरिन्छ कि बाँचिन्छ परदेशमै भए पनि गाइन्छ नाचिन्छ अर्को साल त के हुन्छ मरिन्छ कि बाँचिन्छ परदेशमै भए पनि गाइन्छ नाचिन्छ जान मन त थियो नि उडेर आकाशमा पुगिन्छ कि के थाहा काठको बाकसमा जान मन त थियो नि उडेर आकाशमा पुगिन्छ कि के थाहा काठको बाकसमा फेरि आयो यो दसैँ तिहार परदेशीलाई धरधारी रुवाउन अर्को साल त के हुन्छ मरिन्छ कि बाँचिन्छ परदेशमै भए पनि गाइन्छ नाचिन्छ अर्को साल त के हुन्छ मरिन्छ कि बाँचिन्छ परदेशमै भए पनि गाइन्छ नाचिन्छ जान मन त थियो नि उडेर आकाशमा पुगिन्छ कि के थाहा काठको बाकसमा जान मन त थियो नि उडेर आकाशमा पुगिन्छ कि के थाहा काठको बाकसमा फेरि आयो यो दसैँ तिहार परदेशीलाई धरधारी रुवाउन दर्शकबिन नमस्कार तपाईँ यति बेला डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ म रविन्द्र थापा उपस्थित भइसकेको छु तपाईँले देखिसक्नुभयो निकै नै सुमधुर स्वरमा प्रदीप सुन्दासजीले यो मिठो गीत गाइदिनु भयो तपाईँहरूका लागि हामी आज उनै गायक प्रदीप सुन्दाससँग कुराकानी गर्नेछौँ तपाईँलाई कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला यो भिडियोलाई मनपर्छ भने तपाईँले धेरैभन्दा धेरै नेपालीमा पुऱ्याइदिनु होला साथै तपाईले हाम्रो फेसबुक पेज डेली अनलाइन मिडियामा गएर पनि तपाईले हाम्रा समाचारहरू पढ्न र सुन्न सक्नुहुन्छ साथै www.dailyonlinemedia.com हेरेर पनि तपाईले हाम्रा समाचारहरू पढ्न हेर्न सक्नुहुन्छ आउन स्वागत गर्छु प्रदीप सुन्दास जीलाई स्वागत छ तपाईलाई म गायक प्रदीप सुन्दास हैन गीत
यहाँले सुनिहाल्नु भयो त्यही हो। गायक गायक भन्नुभयो, निकै मिठो गीत पनि गाउनुभयो। कतै हुन्छ नि तपाईँलाई हामीले कुनै पनि सोहरूमा देखिएको छैन। के छ अहिले नेपालमा भोइस अफ नेपाल जस्तो ठुलो सो नेपाल आइडलहरू देखिएका छन्, त्यसमा जानको लागि तपाईँले के कोसिस गर्नुभयो? कोसिस भन्दा पनि म अहिलेसम्म गएको छैन होइन। जान चाहिँ मन चाहिँ नभएको होइन भएको, तर त्यो समय परिस्थितिले गर्दा पनि अहिलेसम्म चाहिँ गएको छैन म। अब चाहिँ जानु पर्ला भन्ने सोचिरहेको छु। अहिले प्लान बनाउनु भएको छ कि छैन? अब हेरौँ समयले के भन्छ होइन, समयअनुसार चल्ने त हो नि। समयअनुसार भन्नुभयो। हजुर। प्रदीप सुन्दासको घर चाहिँ कहाँ होला? घर मेरो इलाम, जन्मघर इलाम हो। हाल चाहिँ अहिले झापामा बसोबास गरिदिनुहुन्छ। तपाईँ चाहिँ काठमाडौँमा हुनुहुन्छ? अहिले चाहिँ काठमाडौँ छु म। यो साङ्गीतिक क्षेत्रमा तपाईँले पाइला चालेको चाहिँ कति वर्ष भयो ठ्याक्कै भनिदिनुहोस्? वर्ष त मलाई जे होस् बच्चैदेखि नै एकदमै इन्ट्रेस्टेड मान्छे म गीत सङ्गीतमा होइन। अनि स्कुलमा गाउँदाखेरि पनि ओहो राम्रो गाउँछ भन्ने सबैले होइन। स्कुल हुँदै त्यो प्रोग्रामहरू हुँदाखेरि पनि म गाइरहन्थेँ। बच्चैदेखि म एकदमै म्युजिक भनेपछि चाहिँ क्रेजी नै मान्छे हो। बच्चामा गाइरहने प्रदीप सुन्दास। हजुर हजुर। त्यो हुन्छ नि बालापनमा गाउँदाका गीतहरू, अवार्डहरू पनि कतिको जित्नु हो कि जित्नु भएन। अहिले त प्रायः गरेर अब आफ्नो ठाउँ सहरमा पनि छुट्टै किसिमको अवार्डहरू चलिरहन्छन्। कतिको भाग लिनु थियो तपाईँले? भाग त मैले लिइरहन्थेँ अब नर्मल्ली गाउँतिरको प्रोग्रामहरूमा, गाउँघरको प्रोग्रामहरूमा होइन। अनि इलाम आइडल भएको थियो हाम्रो 68 सालमा। त्यतिखेर 68 सालमा इलाम आइडल हुँदाखेरि म टप 5 मा थिएँ। अनि टप 5 मा चाहिँ म पनि पर्न सफल भएको थिएँ होइन। अनि त्यही हो एउटा अवार्ड भन्ने कि अब त्यही गरेको थिएँ मैले त्यतिखेर चाहिँ। जुन टप 5 मा पर्नुभयो त्यसपछि तपाईँलाई झन् माथि जानको लागि कति ऊर्जा मिल्यो? त्यस पछाडि चाहिँ म अनि म्युजिकमै केही गर्छु भनेर काठमाडौँ आएको मलाई अहिले पनि याद छ होइन। अनि यतै पढाइ पनि यतै गर्छु, म्युजिकलाई पनि अगाडि बढाउँछु भनेर चाहिँ यतै आएको। पक्कै पनि प्रदीपजीले मिठो गीत गाउनुहुन्छ। गीत गाउने कलाकारसित धेरै बेसी कुराकानी गऱ्यो भने दर्शकले गाली गर्नुहुन्छ। हामी गीततिरै जान्छौँ। कुनै गीत सुनाउनुहुन्छ तपाईँलाई एकदमै त्यो बालापनमा गीत गाएको, बालापन सम्झेर एकदमै मन परेको गीतहरू त्यस्तो केही छ? बालापनलाई आफ्नो कि तपाईँ बालापनमा त तपाईँले आफ्नो गीत त गाउनु भएन होला, जसको पनि गाउन सक्नुहुन्छ। बालापनमा अब गाइन्थ्यो धेरै गीतहरू त होइन, तर विशेष गरी चाहिँ तपाईँ कसको गीतहरू सुन्नुहुन्थ्यो, कोबाट प्रेरणा मिल्यो तपाईँलाई चाहिँ? विशेष गरी चाहिँ म हाम्रो रामकृष्ण ढकाल सरको गाना चाहिँ गुनगुनाउँथेँ कि। उहाँको गाना चाहिँ एकदम धेरै सुन्थेँ पनि, गुनगुनाउँथेँ पनि म। ठिकै छ, उहाँकै गाना सुनाउनुहोस् यति बेला। उहाँको त्यो टाइममा मैले गाउने एउटा गीत सुनाउँछु। अब त्यति त नहोला होइन, एकदमै कोसिस गर्छु है त। होइन ओरिजिनल कलाकारले गाए जस्तो अरूले नहुन पनि सक्छ र धेरै हुन पनि सक्छ। हुन्छ, दर्शकले मिलाएर जस्ट थोरै म गर्छु, कोसिस गर्छु है त। एकदमै। हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने दुःखैमा राखेर, भन्न सजिलो धेरै सजिलो, कसले पो बुझ्छ र मनको पहिरो, दैव छोडेर दैव छोडेर दैव छोडेर दैव छोडेर। यो गीत चाहिँ म विशेष गरी गुनगुनाउँथेँ पहिला चाहिँ बच्चा बेलामा, पहिलेदेखि सुन्दै आएको गीत थियो होइन। अनि स्कुलमा पनि गाउँथेँ म धेरै जस्तो यही गीतलाई चाहिँ। जस्तो एउटा सामान्य मान्छे भएर हिँड्दा र कलाकार भएर हिँड्दा चाहिँ के फरक पाउनुभयो तपाईँले? सामान्य मान्छे भएर हिँड्दा र कलाकार भएरमा फरक त परिहाल्छ नि। अब दर्शकहरूले हेरिरहनु भएको हुन्छ होइन, देखिरहनु भएको हुन्छ, हो यो गायक यसरी, यो गीत गाउने मान्छे यसरी बेड भयो आउनुभयो यता हुन्छ होइन, अलिकति छुट्टै रूपमा हेर्नुहुन्छ होइन। अनि त्यो कलाकारको लागि ठुलो सफलता भनेको पनि त्यही एउटा लाग्दो रहेछ कि त्यतिखेर चाहिँ मनमा एकदम त्यो हर्ष होइन त्यो हुँदो रहेछ क्या। यो चाहिँ मैले पाएको सफलता रहेछ है भन्ने लाग्छ त्यो टाइममा चाहिँ। त्यस्तो लाग्छ मलाई चाहिँ। यदि प्रदीप सुन्दासजी अब नेपाल आइडल सिजन 3 मा जानुभयो भने कुन गीत गाउनुहुन्छ होला तपाईँले त्यो स्टेजमा? मैले यही चाहिँ गाउँछु भन्न त्यो कन्फर्म चाहिँ हुन्छ नि, अगाडिदेखि नै एकदमै त्यो गीतको लागि टाइम दिने
त्यस्तो केही गर्नुभएको छैन तपाईँले? गीतहरू त अब प्र्याक्टिस त गरिराखिएको हुन्छ होइन, तर एक्ज्याक्टली यही गीत गाउँछु भन्ने चाहिँ छैन। त अब मैले चाहिँ पिठ्युमा स्याउलाको भारी भन्ने गीतलाई चाहिँ गाउने कोसिस गर्छु भन्ने सोचेको छु होइन। अब यदि गाएँ भने म त्यो गीतलाई गाउँछु। एकदमै दर्शक आतुर हुनुहुन्छ प्रदीप सुन्दासको गीत सुन्नको लागि। ल म थोरै ओके। पिठ्युमा स्याउलाको भारी हो, पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरौँ बाटो गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरै आना तिनै हुन् तिनै मेरी आमा ओ सोरै आना तिनै हुन् तिनै मेरी आमा। आहा कति मिठो गीत गाउनुभयो। सायद तपाईँ नेपाल आइडलमा जानुभयो भने पनि धेरै राम्रो सफलता हासिल पार्नुहुन्छ होला जस्तो लाग्छ तपाईँको यो स्वर सुन्दा चाहिँ। हेरौँ अब त्यो कतिको कन्फिडेन्स हुन्छ? कन्फिडेन्ट भन्दा पनि खेलाडीले जति धेरै प्र्याक्टिस गरे पनि होइन, मैदानमा उत्रेपछि खेल चाहिँ देखाउन सक्नु पऱ्यो, दिन सक्नु पऱ्यो नि होइन। अब त्यही टाइममा मात्रै हुन्छ। त्यो टाइममा अब गीत गाउँदै गर्दा मिस्टेक हुन पनि सक्छ होइन। प्र्याक्टिस धेरै गरे पनि त्यो टाइममा मिस्टेक भइदियो भने त होइन, प्र्याक्टिस गरेको त महत्त्वै भएन नि त होइन। अनि त्यो भन्न सकिँदैन अब म कन्फिडेन्टली हुन्छु नै भन्ने पनि हुँदैन होइन। धेरै राम्रो राम्रो गाउने सिङ्गरहरू पनि पछि पर्नु भएको छ अघि होइन। एकदमै। अनि त्यो कुराले गर्दा चाहिँ कन्फिडेन्टली चाहिँ यस्तै गर्न सक्छु भनेर चाहिँ भन्न सकिँदैन। अहिलेको जुन अवस्था परिवेश अनुसार एउटा कलाकार भइसके पछाडि आफ्नो जीविकोपार्जन गर्नको लागि कतिको सहज हुन्छ जस्तो लाग्छ तपाईँको जीवनमा? साथी अरू तपाईँ जस्तै कलाकारको अरूको पनि भविष्य देखिरहनु भएको छ, तपाईँले के भन्न चाहनुहुन्छ? सकिन्छ? सक्न त अब जस्तो तसो सकि नै हालिन्छ होइन, तर स्टार्टिङमा अब अलिक अब दर्शक श्रोताहरूले धेरै नचिनुन्जेलसम्म चाहिँ गाह्रो नै हुन्छ होइन। अब मैले पनि अब म्युजिकको साथसाथै अरू कामहरू पनि गरिरहेको हुन्छु होइन। त्यो पक्कै पनि म्युजिकले नपुगेरै त हो नि होइन, म्युजिकले नै मात्रै पुग्ने भएदेखि त मैले अरू कामहरू गर्नुपर्ने थिएन नि त। अनि त्यो हिसाबले चाहिँ म चाहिँ भन्छु एक्स्ट्रा अरू काम पनि गर्नै पर्ने हुन्छ। यो म्युजिकमा मात्रै जब तपाईँ सफलता प्राप्त नगर्ने बेलासम्म के गर्न सकिँदैन त्यो चाहिँ। प्रदीपजीले अहिलेसम्म कतिवटा गीतहरू गाइसक्नुभयो, रेकर्डेड गीतहरू चाहिँ? मेरो गीतहरू 12-15वटा जति लगभग रेकर्ड भइसक्यो। तपाईँलाई एकदम मन परेको आफूले गाए मध्येको गीत एउटा? मलाई अहिलेसम्मको मनपर्ने त यो अहिले मैले गाएको दसैँको एउटा भइहाल्यो होइन, मेरो आफ्नो शब्द सङ्गीत स्वरमा। अनि अर्को मलाई एकदमै मनपर्ने गीत चाहिँ मेलिना राईसँग मैले डुएट गरेको छु होइन, शब्द सङ्गीत मेरै छ। अनि मेरो आँखामा तिमी छौ चाहिँ मलाई मनपर्छ, मेरो आफ्नो गाना। ठिकै छ, सुन्छौँ हामी एकचोटि तपाईँलाई मनपर्ने गीत, दर्शकलाई पनि हामीले सुनाउन चाहन्छौँ। म थोरै गाउँछु नि। एकदमै। मेरो आँखामा तिमी छौ, मेरो मुटुमा तिमी छौ, मैले देख्ने हरेक सपनीमा तिमी छौ, मैले देख्ने हरेक सपनीमा तिमी छौ, मेरो आँखामा तिमी छौ, मेरो मुटुमा तिमी छौ, मर्नै परे पनि सँगै मरौँला, सुम्पिसके सारा जीवन तिम्रै भर परौँला, मर्नै परे पनि
सँगै मरौँला सुम्पिसके सारा जीवन तिम्रै भर परौँला केवल तिमी साथमा हुनु पर्छ मनले मनलाई छुनु पर्छ मेरो आँखामा तिमी छौ मेरो मुटुमा तिमी छौ थ्याङ्क यू निकै मिठो गीत जुन एकदम चर्चाको शिखरमा पनि पुग्न सफल भयो तपाईँको यो गीत तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ हाम्रो तर्फबाट हजुर धेरै धन्यवाद अबका दिनहरू कसरी अब मतलब हुन्छ नि यही गीत सङ्गीतमै के गर्ने विचार छ तपाईँको मेरो त गीत सङ्गीतमै नै बित्छ जिन्दगी चाहिँ होइन अरू सोचेकै छैन मैले अबका प्रोजेक्टहरू त्यस्ता केहीहरू अब निकाल्ने गीतहरू त्यस्ता केही छन् तपाईँका छ तिहारको लागि एउटा रिसेन्टली अब 2-4 दिनपछि एउटा तिहारको देउसी भैलो गीत रिलिज गर्नेवाला छु होइन अनि फिल्म हलमा पनि आउँदैछ अनि 1-2वटा अरू म्युजिक भिडियोहरू पनि दसैँ तिहार पछाडि चाहिँ यस यो म्युजिकलाई चाहिँ तपाईँले छोड्नु भएको छैन निरन्तर गीतहरू चाहिँ गाउने क्रम जारी नै छ निरन्तर गरिरहेको छु म्युजिकलाई चाहिँ हामीलाई समय उपलब्ध गराइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको आगामी दिनमा तपाईँको जुन म्युजिक सोचेर तपाईँ अगाडि बढिरहनु भएको छ हजुर यसमा तपाईँले सफलताको शिखर चुम्नु नै छ हामीले हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना अन्त्यमा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने एकदम नजिकै आइरहेको होइन नेपालीहरूको महान पर्व विजय दशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा एकदमै धेरै शुभकामना दिन चाहन्छु होइन स्वस्थ रहनुहोस् सबैले एकदम रमाइलो गर्नुहोस् होइन देश विदेशमा जहाँ हुनुहुन्छ होइन दसैँ तिहारलाई राम्रोसँगले मनाउनु होला अनि हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु होला सुनिदिनु होला होइन मेरो दसैँ गीतलाई पनि हेरिदिनु होला होइन भन्न चाहन्छु अनि हजुरलाई पनि एकदम धेरै धन्यवाद अनि डेली अनलाइन मिडियालाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद हस् धन्यवाद